उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रतिनिधि सभाको 165 मध्ये 92 ठाउँको नतिजा सार्वजनिक। कांग्रेस 33, एमाले 20, माओवादी 9 तथा एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टी 7-7 ठाउँमा विजयी। प्रतिनिधि सभा अन्तर्गत 3वटा निर्वाचन क्षेत्रमा मतगणना शुरू हुनै बाँकी। अहिलेसम्म प्रत्यक्षतर्फ 5 जना महिला मात्रै विजयी। एमाले अध्यक्ष ओलीद्वारा प्रचण्डलाई फोन गरेर बधाई। सहकार्यबारे छलफल, सहकार्य गर्न तयार रहेको प्रचण्डको जवाब। मलेसियाका विपक्षी नेता अनवरद्वारा प्रधानमन्त्रीका रूपमा शपथ ग्रहण। बहुमत नपाएका अनवरले गर्ने गठबन्धन भने अनिश्चित। र विश्वकप फुटबलको आजको पहिलो खेलमा स्विजरल्याण्डले क्यामरूनलाई हरायो। दक्षिण कोरिया र उरुग्वे बीचको खेल चल्दै। पोर्चुगल र घाना तथा ब्राजिल र सर्बियाको खेल पनि आजै। विदेशबाट आयामी गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। निक साइमन्स अवार्ड सम्बन्धी सूचना। निक साइमन्स अवार्डका लागि स्वास्थ्य कर्मीहरूको सिफारिसको लागि सिफारिसको ढाँचा सहित सम्बन्धित सबै प्रादेशिक निर्देशनालयमा पत्राचार भइसकेकोले सो ढाँचा अनुरूप आफ्नो विवरणहरू भरेर यही मङ्सिर मसान्तभित्र सम्बन्धित प्रादेशिक निर्देशनालयमा पठाउनु हुन सबै स्वास्थ्य कर्मीहरूलाई अनुरोध गरिन्छ। सो सम्बन्धी थप जानकारीको लागि फोन नम्बर 98511 66640 वा 98412 48481 मा सम्पर्क गर्न हुन अनुरोध छ। नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्र मध्ये 92 वटाको नतिजा सार्वजनिक भएको छ। प्राप्त नतिजा अनुसार नेपाली कांग्रेसले 33 ठाउँमा जित निकालेको छ। यस्तै नेकपा एमाले 20 ठाउँमा, नेकपा माओवादी केन्द्रले 9 ठाउँमा र एकीकृत समाजवादी पार्टी तथा राष्ट्रिय स्वतन्त्र पार्टीले 7-7 ठाउँमा जित निकालेका छन्। रापरपाका उम्मेद्वार 4 ठाउँमा विजयी भएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा र नागरिक उन्मुक्ति पार्टीका 2-2 जना उम्मेद्वार विजयी भएका छन्। यस्तै जनता समाजवादी पार्टीका पनि 2 जना उम्मेद्वार नै विजयी भएका छन्। जनमत पार्टी, राष्ट्रिय जनमोर्चा र नेपाल मजदुर किसान पार्टीले 1-1 ठाउँमा जित निकालेका छन्। स्वतन्त्र उम्मेद्वारले 2 वटा क्षेत्रमा जितेका छन्। पछिल्लो विवरण अनुसार रौतहट क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यमा स्वतन्त्र उम्मेद्वार प्रभु शाह विजयी हुनुभएको छ। नेकपा एमालेका नेता प्रभु शाहले एमाले जसपासँग तालमेल गरेकोमा असन्तुष्टि जनाउँदै स्वतन्त्र उम्मेद्वारी दिनुभएको थियो। प्रभु शाहले 32,437 मत ल्याएर विजयी हुँदा अर्का स्वतन्त्र उम्मेद्वार ओम प्रकाश जसवालले 25,200 मत ल्याउनुभयो। प्रभु शाहलाई माओवादीले पनि समर्थन गरेको थियो। यस्तै नवलपरासी बर्दघाट सुस्तपुर्व 2 मा नेपाली कांग्रेसका विष्णु कुमार कार्की विजयी हुनुभएको छ। उहाँले 36,104 मत प्राप्त गरेर विजयी बन्नुभएको हो। उहाँका निकटतम प्रतिस्पर्धी एमालेका डिलबहादुर महत छेत्रीले 34,083 मत ल्याउनु भएको छ। सप्तरी क्षेत्र नम्बर 1 मा जनता समाजवादी पार्टी नेपालका उम्मेद्वार नवल किशोर शाह सुडी विजयी हुनुभएको छ। उहाँ 23,564 मत ल्याएर विजयी हुनुभएको हो। सुडीका निकटतम प्रतिस्पर्धी जनमत पार्टीका जयकान्त राउतले 19,952 मत ल्याउनु भएको छ। मोरङ निर्वाचन क्षेत्र नम्बर 5 मा स्वतन्त्र उम्मेद्वार योगेन्द्र मण्डल विजयी हुनुभएको छ। उहाँले 21,820 मत प्राप्त गर्नुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी माओवादी केन्द्रका शिवकुमार मण्डलले 17,486 मत प्राप्त गर्नुभएको छ। सप्तरीको निर्वाचन क्षेत्र नम्बर 3 मा नेपाली कांग्रेसका दिनेश कुमार यादव विजयी हुनुभयो। यादवले 26,166 मत प्राप्त गर्नुभयो भने निकटतम प्रतिस्पर्धी एमालेका ताराकान्त चौधरीले 22,300 मत प्राप्त गर्नुभएको छ। बाँकी 1 मा नेकपा एमालेका उम्मेद्वार सूर्यप्रसाद ढकाल विजयी हुनुभएको छ। उहाँले नेकपा माओवादी केन्द्रका उम्मेद्वार महेश्वर जङ गहतराजलाई पराजित गर्नुभएको हो। विजयी ढकालले 25,026 मत प्राप्त गर्दा माओवादीका गहतराजले 19,662 मत प्राप्त गर्नुभएको छ। झापा क्षेत्र नम्बर 3 मा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन विजयी हुनुभएको छ। नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलालाई 3,276 मतान्तर
मतान्तरले पराजित गरेर लिङदेन विजयी हुनुभएको हो। लिङदेनले 40,648 मत प्राप्त गर्दा सिटौलाले 37,372 मत ल्याउनु भएको छ। नागरिक उन्मुक्ति पार्टीले दोस्रो जित निकालेको छ। कैलाली क्षेत्र नम्बर 1 मा नागरिक उन्मुक्ति पार्टीकी रञ्जिता श्रेष्ठ विजयी हुनुभएको छ। श्रेष्ठले 30,704 मत ल्याउनु भएको छ। उहाँका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका रामजनम चौधरीले 18,081 मत ल्याउनु भयो। यस्तै नेकपा एमालेका तपेन्द्र बहादुर रावलले 5,910 मत ल्याउनु भएको छ। कैलाली 3 मा यसअघि नै नागरिक उन्मुक्ति पार्टीका गंगाराम चौधरी विजयी भइसक्नु भएको छ। गोर्खा 2 मा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विजयी हुनुभएको छ। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका कविन्द्र बुढलाकोटीलाई दोब्बरभन्दा धेरै मतले पछि पारेर जित निकाल्नु भएको हो। प्रचण्डले 26,130 मत ल्याउनु भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीका बुढलाकोटीले 12,636 मत ल्याउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने चितवन 2 बाट फराकिलो मतान्तरसहित विजयी हुनुभएको छ। लामिछाने 34,162 मतान्तरले विजयी हुनुभएको हो। अन्तिम गणनामा उहाँले 49,261 मत पाएर विजयी हुँदा निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका उमेश श्रेष्ठले 15,079 मत प्राप्त गर्नुभएको छ। एमालेका कृष्णभक्त पोखरेलले 14,649 मत प्राप्त गर्नुभयो। गएको आइतबार भएको मतदानमा 84,315 मत खसेको थियो। चितवन 1 मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकाल विजयी हुनुभएको छ। ढकालले 34,189 मत प्राप्त गर्नुभयो। यस्तै पराजित भएका नेकपा एमालेका सुरेन्द्र पाण्डेले 26,608 मत ल्याउनु भयो भने कांग्रेसका उम्मेद्वार विश्वनाथ पौडेलले 24,990 मत ल्याउनु भएको छ। सिराहाको क्षेत्र नम्बर 1 मा नेकपा एमालेका उम्मेद्वार रामशंकर यादव विजयी हुनुभएको छ। यादवले कांग्रेसका उम्मेद्वार पद्मनारायण चौधरीलाई 2083 मतले पछि पार्नुभयो। यादवले 29,462 र चौधरीले 27,379 मत प्राप्त गर्नुभएको छ। यस्तै रौतहट 4 मा नेपाली कांग्रेसका देवप्रसाद तिमल सेना विजयी हुनुभएको छ। तिमल सेनाले 34,181 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिस्पर्धी एमालेका उद्धवप्रसाद रेग्मीलाई उहाँले 7,602 मतले पराजित गर्नुभएको छ। धनकुटा क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा नेकपा एमालेका उम्मेद्वार राजेन्द्र कुमार राई निर्वाचित हुनुभएको छ। उहाँले कांग्रेसका उम्मेद्वार सुनिल बहादुर थापालाई 1,387 मतान्तरले विजयी हुनुभएको हो। एमालेका राईले 30,101 मत प्राप्त गर्नुभएको छ। थापाले 28,704 मत प्राप्त गर्नुभएको छ। यस्तै स्वतन्त्र उम्मेद्वार हेमराज भण्डारीले 5,926, राष्ट्रिय प्रजातन्त्र पार्टीका कुमार बहादुर थापाले 1,059 मत प्राप्त गर्नुभयो। खोटाङबाट प्रतिनिधि सभा सदस्यमा माओवादी केन्द्रका उम्मेद्वार राम कुमार राई पासाङ विजयी हुनुभएको छ। वाम लोकतान्त्रिक गठबन्धनबाट उम्मेद्वार रहनुभएका राईले एमालेका विशाल भट्टराईलाई 2,669 मतले पछि पारेर विजयी हुनुभएको हो। राईले 31,351 मत ल्याउँदा विशाल भट्टराईले 28,682 मत पाउनुभयो। मकवानपुरको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 बाट राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक बहादुर सिंह विजयी हुनुभएको छ। सिंहले लोकतान्त्रिक वाम गठबन्धनको तर्फबाट उम्मेद्वार बनेकी नेपाली कांग्रेसकी केन्द्रीय सहमहामन्त्री महालक्ष्मी उपाध्याय डिनालाई 2,393 मतले पराजित गर्नुभयो। सिंहले 27,814 मत ल्याउँदा उहाँकी प्रतिस्पर्धी डिना उपाध्यायले 25,434 मत ल्याउनुभयो। सूर्य चिन्हबाट उम्मेद्वार रहेका रापरपा नेपालका अध्यक्ष कमल थापाले 25,420 मत प्राप्त गरेर तेस्रो हुनुभयो। मकवानपुर 1 मा सुरुदेखिकै गणनामा कमल थापा र डिना उपाध्याय बीच प्रतिस्पर्धा भए पनि दीपक बहादुर सिंह तेस्रो स्थानमा रहनु भएको थियो। तर अन्तिम समयमा एकाएक दीपक बहादुर सिंहले अग्रता कायम गरेर रोचक जित निकाल्नु भएको हो। नवलपरासी बर्दघाट सुस्ता पूर्व प्रतिनिधि सभा 1 मा नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शशाङ्क कोइराला विजयी हुनुभएको छ। उहाँ चौथो पटक नवलपुर 1 बाट निर्वाचित हुनुभएको हो। कोइरालाले 27,067 मत प्राप्त गर्नुभएको छ। उहाँका प्रतिस्पर्धी नेकपा एमालेका कृष्णप्रसाद पौडेलले 25,047 मत ल्याउनुभयो। भक्तपुरको क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसका दुर्लभ थापा विजयी हुनुभएको छ। मध्यपुर थिमी नगरपालिका बोर्डेको नेपाल कृषि विकास बैंकको तालिम केन्द्रमा भएको मतगणनाको आज बिहान 5 बजे घोषणा भए अनुसार कांग्रेसका दुर्लभ थापाले नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतलाई 959 मतान्तरले पराजित गर्नुभएको हो। यस्तै झापाको प्रतिनिधि सभा क्षेत्र नम्बर 4 मा नेकपा एमालेका लाल प्रसाद सावा लिम्बू विजयी हुनुभएको छ। उहाँले 29,315 मत प्राप्त गर्नुभयो। लिम्बूका प्रतिस्पर्धी नेपाली कांग्रेसका देवकुमार थेवेले 22,448 मत ल्याउनुभयो। कास्कीको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 बाट एमालेका विद्या भट्टराई विजयी हुनुभएको छ। उहाँ 16,998 मतसहित विजयी हुनुभएको हो। उहाँका प्रतिस्पर्धी राष्ट्रिय स्वतन्त्र पार्टीका माधव प्रसाद कौडेलले 12,495 मत प्राप्त गर्नुभयो। नेपाल दर्पणमा अब अग्रताको प्रसंग। नेपाली कांग्रेसले 165 निर्वाचन क्षेत्रमध्ये 91 क्षेत्रमा उम्मेद्वार उठाएको छ। अहिलेसम्म कांग्रेसले 33वटा क्षेत्रमा विजय हासिल गरेको छ। 21वटा क्षेत्रमा नेपाली कांग्रेसका उम्मेद्वार अग्रस्थानमा रहेका छन्। दाङको 3 मा दीपक गिरी, रूपन्देही 3 मा बालकृष्ण खाँड, उदयपुर 1 मा डाक्टर नारायण खड्का, कपिलवस्तु 2 मा सुरेन्द्र राज आचार्य, कैलाली 5 मा डिल्लीराज पन्त, गुल्मी 1 मा चन्द्र भण्डारी, तेह्रथुममा सीता गुरुङ, सिन्धुपाल्चोक 2 मा मोहन बहादुर बस्नेत, धनुषा 4 मा महेन्द्र यादव,
नवलपरासी बर्दघाट सुस्ता पश्चिम 1 मा विनोद कुमार चौधरी, महोत्तरी 4 मा महेन्द्र कुमार राय, मुगुमा ऐनबहादुर शाही ठकुरी, मोरङ 3 मा सुनिल कुमार शर्माले एमालेका भानुभक्त ढकाललाई पछि पारिरहनु भएको छ। मोरङ 6 मा एमालेका लालबाबु पण्डितलाई डाक्टर शेखर कोइरालाले पछि पारिरहनु भएको छ। रामेछापमा पूर्णबहादुर तामाङ अगाडि हुनुहुन्छ। सौखासभामा दीपक खड्का, सप्तरी 4 मा तेजुलाल चौधरी, 5 थरमा भीष्मराज आङदेम्बे, बर्दिया 1 मा सञ्जय कुमार गौतम, स्याङ्जा 1 मा राजु थापा र सुर्खेत 1 मा नेपाली कांग्रेसकै पूर्णबहादुर खड्काले अग्रता कायम गर्नुभएको छ। यस्तै नेकपा एमाले प्रतिनिधि सभाका 165 क्षेत्रमध्ये 141 क्षेत्रमा उम्मेद्वार उठाएको छ, जसमध्ये अहिलेसम्मको मतगणना अनुसार 20 क्षेत्रमा विजयी भएको छ भने 20 क्षेत्रमा अग्रता कायम गरेको छ। इलाम 1 मा महेश बस्नेत, त्यसैगरी कञ्चनपुर 1 मा तारा लामा तामाङ, कपिलवस्तु 1 मा बलराम अधिकारी, कपिलवस्तु 3 मा मङ्गल प्रसाद गुप्ता, कास्की 3 मा दामोदर पौडेल बैरागी, काभ्रे 1 मा रेशमबहादुर लामा र कास्की 1 मा मनबहादुर गुरुङको अग्रता रहेको छ। त्यस्तै 12-1 मा अच्युत प्रसाद मैनाली, 12-3 मा ज्वालाकुमारी शाह, महोत्तरी 1 मा लक्ष्मी महतो कोइरी, त्यस्तै मोरङ 1 मा घनश्याम खतिवडा, मोरङ 2 मा ऋषिकेश पोखरेल, त्यस्तै रूपन्देही 1 मा छविलाल विश्वकर्मा, रूपन्देही 2 मा विष्णुप्रसाद पौडेल, पाल्पा 1 मा नारायण प्रसाद आचार्य, पाल्पा 2 मा ठाकुर प्रसाद गैर्य, त्यस्तै बैतडीमा दामोदर भण्डारी, सुनसरी 2 मा भीमप्रसाद आचार्य, सुनसरी 3 मा भगवती चौधरी र सुनसरी 4 मा जगदीश प्रसाद कुसियतको अग्रता रहेको छ। नेकपा माओवादी केन्द्रले अहिलेसम्म 9 क्षेत्रमा विजय हासिल गरेको छ। 9 क्षेत्रमा अग्रता कायम गरेको छ। नेकपा माओवादी केन्द्रका मोरङ 4 मा अमनलाल मोदी अगाडि हुनुहुन्छ। 12-2 मा शिवचन्द्र प्रसाद कुशवाहा, कैलाली 2 मा भगत बहादुर बडुवाल, कालीकोटमा महेन्द्र बहादुर शाही, भोजपुरमा शेरधन राईलाई पछि पारेर सुदन किराती, रुकुम पश्चिममा जनार्दन शर्मा, सर्लाही 2 मा महेन्द्र राय यादव, सर्लाही 3 मा नरेन्द्र शाह कलवार, हुम्लामा छिरिङ डुम्लुङ लामा अगाडि रहनु भएको छ। त्यस्तै नेकपा एकीकृत समाजवादीले जम्मा 21 ठाउँमा उम्मेद्वार उठाएको थियो, जसमध्ये 7 ठाउँमा विजयी भएको छ भने 3 ठाउँमा अग्रता रहेको छ। डोल्पामा धनबहादुर बुढाको अग्रता रहेको छ भने दाङ 1 मा मेटमणि चौधरी र धादिङ 1 मा राजेन्द्र प्रसाद पाण्डेको अग्रता रहेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म 131 क्षेत्रमा उम्मेद्वार उठाएको थियो। अहिलेसम्म 7 क्षेत्रमा विजयी भएको छ र 1 क्षेत्रमा अग्रता रहेको छ। सुनसरी 1 मा गोमा तामाङको अग्रता रहेको छ। यस्तै रापरपाले अहिलेसम्म 4वटा क्षेत्रमा विजयी भएको छ। 2वटा क्षेत्रमा अग्रता कायम गरेको छ। रापरपाका ध्रुवबहादुर प्रधान नवलपरासी बर्दघाट सुस्ता पश्चिम 2 मा अगाडि हुनुहुन्छ। चितवन 3 मा विक्रम पाण्डे अगाडि हुनुहुन्छ। यस्तै देशभरि गरेर 867 जना उम्मेद्वार उठेका थिए स्वतन्त्रतर्फ। अहिलेसम्म स्वतन्त्रले 3 ठाउँमा विजयी भएका छन् भने 2 ठाउँमा अग्रता रहेको छ। अहिले रौतहट 2 मा किरण कुमार शाहको अग्रता रहेको छ भने सर्लाही 4 मा अमरेश कुमार सिंहको अग्रता रहेको छ। अग्रताकै प्रसंगमा लोकतान्त्रिक समाजवादी पार्टी 2वटा क्षेत्रमा विजयी भएको छ। 1वटा क्षेत्रमा अग्रता कायम गरेको छ। महोत्तरी 3 मा लोकतान्त्रिक समाजवादी पार्टीका शरद सिंह भण्डारीले अग्रता कायम गर्नुभएको छ। जनता समाजवादी पार्टीले 2वटा क्षेत्रमा विजय हासिल गरेको छ। 3वटा क्षेत्रमा अग्रता कायम गरेको छ। जनता समाजवादीका धनुषा 1 मा दीपक कार्की, महोत्तरी 3 मा हरिनारायण यादव र सिराहा 2 मा राजकिशोर यादव अगाडि हुनुहुन्छ। त्यसैगरी नागरिक उन्मुक्ति पार्टी 2 ठाउँमा विजय भइसकेको छ। नागरिक उन्मुक्ति पार्टीको अग्रता रहेको छैन। यस्तै जनमत पार्टीको पनि अध्यक्ष सीके राउत विजय हुनुभएको छ। जनमत पार्टीको पनि अग्रता छैन र राष्ट्रिय जनमोर्चाका पनि अध्यक्ष चित्रबहादुर केसी बागलुङ 1 बाट निर्वाचित भइसक्नु भएको छ। जनमोर्चाका कुनै पनि उम्मेद्वार अग्रस्थानमा रहेका छैनन्। प्रतिनिधि सभा अन्तर्गत 165 निर्वाचन क्षेत्रमध्ये 3वटा क्षेत्रको मतगणना अझै सुरु भएको छैन। बाजुराका 2वटा मतदान केन्द्रको मतदान नै स्थगित भएको छ। त्रिवेणी नगरपालिका वडा नम्बर 7 मा रहेको मतदान केन्द्रमा प्रहरीले चलाएको गोली लागेर 1 जनाको ज्यान गएको थियो। फर्जी मतको विषयमा विभिन्न दलका कार्यकर्ताबीच झडप भएको र मतपेटिका खोज्ने प्रयास भएपछि गोली चलाएको प्रहरीले जनाएको छ। बाजुराकै बुढीगंगा नगरपालिकाको मतदान राजनीतिक विवाद एवं कार्यकर्ताको झडपका कारण स्थगित भएको थियो। त्यहाँ कांग्रेसले 2वटा बुथ कब्जा गरेको एमालेको आरोप छ भने कांग्रेसका नेताहरूले एमालेले 4वटा बुथ कब्जा गरेको आरोप लगाएका छन्। स्थगित गरिएका मतदान केन्द्रमा मंसिर 10 गतेको लागि चुनाव तोकिएको छ। यस्तै स्याङ्जा र दोलखामा पनि मतदानको बेला समस्या हुँदा अहिलेसम्म मतगणना सुरु भएको छैन। स्याङ्जाको क्षेत्र नम्बर 2 मा र दोलखामा मतपेटिका संकलन भइसकेको भए पनि धाँधली गरेको आरोप लगाएर पुनः मतदानको माग भएको छ। आरोपहरूबारे छानबिन भइरहेको निर्वाचन आयोगले जनाएको छ। स्याङ्जामा नेकपा एमालेको तर्फबाट पद्म अर्याल र नेपाली कांग्रेसको तर्फबाट पनि उम्मेदवारी
नेपाली कांग्रेसको तर्फबाट पनि उम्मेदवारी रहेको थियो। 3वटा निर्वाचन क्षेत्रमा विवाद रहेका कारण अहिलेसम्म अन्तिम मत परिणाम आउन ढिलाइ भएको निर्वाचन आयोगले जनाएको छ। यस्तै प्रतिनिधि सभामा मतदान हुन बाँकी रहेका क्षेत्रमा 10 गतेको लागि निर्वाचन आयोगले मतदानको समय तोकेको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने ग्लोबल आयामी ब्याङ्क, सबैका लागि ब्याङ्क। एचआईभी का बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन, 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रतिनिधि सभाको 165 मध्ये 92 ठाउँको नतिजा सार्वजनिक। कांग्रेस 33, एमाले 20, माओवादी केन्द्र 9 र एकीकृत समाजवादी पार्टी तथा राष्ट्रिय स्वतन्त्र पार्टी 7 ठाउँमा विजयी। प्रतिनिधि सभा अन्तर्गत 3वटा निर्वाचन क्षेत्रमा अझै मतगणना शुरू भएन, लगायतका खबरहरू प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। समानुपातिक तर्फको मतगणना पनि चलिरहेको छ। प्रतिनिधि सभातर्फ अहिलेसम्म नेकपा एमाले अग्रता कायमै राखेको छ। नेकपा एमाले 7,39,493 मत प्राप्त गरेर अग्रता कायम गरेको छ। त्यस्तै नेपाली कांग्रेसले पनि 7 लाख भन्दा धेरै मत प्राप्त गरेको छ। कांग्रेसले 7,08,739 मत प्राप्त गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 3,53,864 मत प्राप्त गरेको छ भने नेकपा माओवादी केन्द्रले 3,26,171 मत प्राप्त गरेको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले 1,90,212 मत प्राप्त गरेको छ। जनता समाजवादी पार्टी नेपालले 98,324 मत प्राप्त गरेको छ। जनमत पार्टीले 59,783 मत प्राप्त गरेको छ भने नागरिक उन्मुक्ति पार्टीले 55,757 मत प्राप्त गरेको छ। यस्तै नेपाल मजदुर किसान पार्टीले 53,108 मत प्राप्त गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले 49,127 मत र लोकतान्त्रिक समाजवादी पार्टीले 45,525 मत प्राप्त गरेका छन्। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ अहिलेसम्म 5 जना महिला मात्रै विजयी भएका छन्। केही बेर अघिसम्मको नतिजा अनुसार कास्की 2 मा नेकपा एमालेकी विद्या भट्टराई, दाङ 2 मा नेकपा माओवादी केन्द्रकी रेखा शर्मा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ 2 मा सोभिता गौतम, ललितपुर 3 मा तोसीमा कार्की र नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ विजयी हुनुभएको छ। महिला उम्मेद्वार रहेका केही निर्वाचन क्षेत्रमा मतगणना भइरहेको छ, जसमध्ये तेह्रथुममा नेपाली कांग्रेसकी सीता गुरुङ, सुनसरी 3 मा एमालेकी भगवती चौधरी र धनुषा 3 मा एमालेकी जुली महतोले अग्रता लिनु भएको छ। मोरक 2 मा कांग्रेसकी सुजाता कोइराला, दाङ 3 मा एमालेकी कोमल ओली, दाङ 1 मा एमालेकी शान्ता चौधरी, कञ्चनपुर 1 मा माओवादी केन्द्रकी बीना मगर र सिराहा 2 मा उम्मेद्वार बनेकी कांग्रेसकी चित्रलेखा यादव प्रतिस्पर्धामा हुनुहुन्छ। उहाँहरू पछि पर्नु भएको छ। शीर्ष नेत्रीहरू कांग्रेसकी महालक्ष्मी उपाध्याय डिना, ललितपुरमा पम्फा भूषाल, काठमाडौँ 2 मा ओन्सरी घरती पराजित हुनुभएको छ। नेकपा एमालेकी सचिव पद्मा अर्याल उम्मेद्वार रहनुभएको स्याङ्जा 2 मा मतगणना हुन सकेको छैन। स्याङ्जा 2 मा नेपाली कांग्रेसको तर्फबाट धनराज गुरुङ र एमालेको तर्फबाट सचिव पद्मा अर्याल बीच प्रतिस्पर्धा हुँदैछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई फोन गरेर चुनाव जितेकोमा बधाई दिनुभएको छ। ओलीले आज प्रचण्डलाई फोन गरेर बधाई दिनुभएको प्रचण्डको सचिवालयले जनाएको छ। फोनमा ओलीले अब सहकार्य गरेर जान सकिने विषयमा जिज्ञासा राख्नु भएको छ। ओलीले टेलिफोनका क्रममा पुरानो तिक्तता भुलेर आउँदा दिनमा सहकार्यबारे पनि कुरा गर्नुभएको छ। प्रचण्डले पनि अहिले आफूले चुनावी परिणामको समीक्षा गरिरहेको र सहकार्य गर्न कुनै आपत्ति नरहेको जनाउनु भएको छ। नेकपाको विभाजनपछि दुवै नेताहरू एक आपसमा आरोप प्रत्यारोपमै रमाएका थिए। खासै बोलचाल थिएन। ओलीले आजै प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि फोन गरेर बधाई दिनुभएको छ।
नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे। हामीलाई त तेरा भन्दा धेरै सुविधा, मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर। होइन के छ र यसमा त्यस्तो खुसी भइरहे? सर्वाधिक ब्याज दर, निशुल्क डेबिट कार्ड छ यसमा, मोबाइल ब्याङ्किङ अनि गजबको बिमा। खातामा बिमा हो नि, अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। हो हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा। पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौ। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658 40 15 662, मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242। रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। ललितपुर 3 बाट नवनिर्वाचित प्रतिनिधि सभा सदस्य डाक्टर तोसीमा कार्कीले 5 वर्षमा देशवासीले गर्व गर्न लायक राजनीतिज्ञ बन्ने बताउनु भएको छ। विजयी भएपछि भएको धन्यवाद कार्यक्रममा कार्कीले आउँदो 5 वर्ष देशले गर्व गर्न लायक राजनीतिज्ञ बनेर उभिने बताउनु भएको हो। उहाँले संसदमा जनमुखी मुद्दाहरू उठाउने बताउनु भयो। उहाँले आफूले मतदाताहरूसँग राखेको प्रतिबद्धताहरू पूरा गरेपछि मात्रै विजयी उत्सव मनाउने भन्दै जितलाई जिम्मेवारीको रूपमा लिएको बताउनु भयो। उहाँले मतदाताहरूलाई आफूलाई निरन्तर खबरदारी गरिरहन अनुरोध पनि गर्नुभएको छ। तोसीमा कार्कीले संसदभित्र आफ्नो भूमिका राजनीतिको परिभाषा स्थापित गर्नमा रहने बताउनु भएको छ। सांसद कस्तो हुनुपर्छ र संसद भवनमा बहस कस्तो हुनुपर्छ भन्ने देखाउन आफ्नो भूमिका रहने उहाँले बताउनु भएको छ। प्रतिनिधि सभा सदस्य डाक्टर कार्कीले आफू समस्या र समाधान बीचको परिपक्व पुल भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हिजो र अस्ति घटेको शेयर बजार आज भने बढेको छ। शेयर बजार परिसूचक नेप्सी आज 11.56 अंकले बढेर 1933.55 बिन्दुमा पुगेको छ। बजार बढे पनि कारोबार रकममा भने कमी आएको छ। हिजो 1 अर्ब 2 करोड रुपियाँको कारोबार भएकोमा आज 232 वटा कम्पनीका 25,69,000 किता शेयर 92 करोड 51 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै साइन रेसुङ्गा विकास बैंकको 7 करोड 62 लाख रुपियाँको शेयर किनबेच भयो। यस्तै सबैभन्दा धेरै आज घलेम्डी हाइड्रोको शेयर झण्डै 7% तथा आरएमडीसी लघुवित्तको शेयर 6% ले बढेको छ। समग्रमा बजार बढे पनि आज किसान लघुवित्तको शेयर झण्डै 3% ले घटेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले चोरी डकैतीमा संलग्न 15 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्ला प्रहरी परिसरले पत्रकार सम्मेलन गरेर काठमाडौँ जिल्लामा चोरी डकैतीका 2 घटनामा संलग्न गिरोहका 15 जनालाई सार्वजनिक गरेको हो। कार्तिक 28 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 3 वसुन्धरामा रहेको मधुर विक्रम खनालको घरमा डकैती गरेर भागेका 10 जनालाई प्रहरीले पक्राउ गरेको प्रहरी वरिष्ठ उपरीक्षक भरत बहादुर बोहराले जानकारी दिनुभयो। उनीहरूलाई प्रहरीले कार्तिक 30 गते दोलखा र काठमाडौँ उपत्यकाका विभिन्न ठाउँबाट पक्राउ गरेको उहाँले बताउनुभयो। पछिल्लो 24 घण्टामा 6 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 990 जनाको नमूना परीक्षण गर्दा 6 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 30 जना संक्रमित निको भएसँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 345 जनामा झरेको छ। मेरो पनि भन्नु छ। नाम चलेका केही नेता पराजित भएको र केही नेता पछाडि परेका खबरमा सुनिल तामाङको प्रतिक्रिया छ। मतदाताको मत पाउनलाई बोलेको पूरा गर्नु पर्यो, गाउँको विकास गर्नु पर्यो। सपना देखाएर मात्रै हुँदैन, त्यो सपनामा हिँड्न पनि त सक्नु पर्यो नि त। अनि पो पाइन्छ त माया र नागरिकको मत। यसै खबरमा महेश राज भण्डारी लेख्नुहुन्छ, असक्षमताको नतिजा राम्रो आउँदैन नि, अब सबै नेता सक्षम हुन आवश्यक छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मिलिजुली सरकार बनाउनु पर्ने अवस्था आयो भन्नुभएको खबरबारे फेसबुकमा मेरो संसार नाम राखेका साथी लेख्नुहुन्छ, मिलिजुली गर्न नसकेर त यो अवस्था छ नि देशको। मिलेको भए त आज यस्तो हुन्न नै थियो नि। बोलेसँगै व्यवहारमा पनि लागू गर्न सके राम्रो हुन्थ्यो कि। यसै खबरमा सञ्जिता रेग्मी र नरेन्द्र मल्ल ठकुरी प्रश्न गर्दै लेख्नुहुन्छ, होइन बहुमतको सरकार पो बन्ने होइन र? जे जस्तो सरकार भए पनि तपाई अभिभावक भएर सत्ता युवालाई हस्तान्तरण गर्नुभए राम्रो हुने थियो। अनि 5 वर्षमा देशवासीले गर्व गर्न लायक राजनीतिज्ञ बन्ने ललितपुर 3 का नवनिर्वाचित प्रतिनिधि सभा सदस्य डाक्टर तोसीमा कार्कीको भनाईमा पूजा लुइटेलको प्रतिक्रिया छ, भने जस्तो गरेर देखाउनुहोला, नागरिकको मतको कदर गर्नुहोला, किन भोट दिएछु भन्ने पछुतो कहिले पनि नगराउनुहोला। सफलताको शुभकामना। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजाता सुनुवार। नेपाल दर्पणमा अब विदेशका खबर। मलेसियामा अनवर इब्राहिमले नयाँ प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्नुभएको छ। अनवर इब्राहिमलाई राजा सुल्तान अब्दुल्लाहले नियुक्त गर्नुभएको हो। चुनावमा वरिष्ठ विपक्षी नेता अनवर इब्राहिम र पूर्व प्रधानमन्त्री मुद्दिन यासिन दुवैले बहुमत ल्याउन नसकेपछि धेरै सीट ल्याउने इब्राहिमलाई राजा सुल्तान अब्दुल्लाहले प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको बीबीसीले जनाएको छ। अनवरको पाकाटन हरपान पार्टीले चुनावमा सबैभन्दा बढी सीट जितेको छ। अनवरले कोसँग गठबन्धन गर्ने भन्ने अझै टुङ्गो लागिसकेको छैन। मलेसियाका राजाले अनवरलाई शपथ समेत गराइसक्नु भएको छ। अनवरलाई सन् 1988 मा भ्रष्टाचार र समलैङ्गिकताको आरोपमा मुद्दा चलाएर 6 वर्षको जेल तोकिएको थियो। अनवरले देशमा छरिएर रहेका अल्पसंख्यकलाई एउटै छानामुनि जम्मा गरेर उनीहरूको गठबन्धनको कमाण्ड लिनु भएपछि सबैभन्दा बढी सीट जित्नु भएको खबरमा उल्लेख छ। विदेशकै अर्को खबरमा पोल्यान्डले जर्मनी विरुद्धको युद्धको क्षतिपूर्तिको दावी गर्दै युरोपेली संघ ईयूका सबै देशहरू र उत्तर एटलान्टिक संघीय संगठन नेटो तथा काउन्सिल अफ युरोपलाई कूटनीतिक नोट पठाएको छ। पोल्यान्डका उपविदेश मन्त्रीले दिएको जानकारी अनुसार सेप्टेम्बर 1 मा पोल्यान्ड सरकारले दोस्रो विश्वयुद्धमा पोल्यान्डले भोगेको भौतिक क्षतिको विस्तृत विवरण प्रस्तुत गरेको थियो। पोल्यान्डले जर्मनीसँग 1.3 ट्रिलियन युरोको आर्थिक क्षतिपूर्ति मागिरहेको छ। पोल्यान्डको विदेश मन्त्रालयले जर्मनीलाई युद्धको क्षतिपूर्तिको लागि अनुरोध गर्दै कूटनीतिक नोट पठाएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। जर्मनीले पोल्यान्डलाई क्षतिपूर्तिको मुद्दाका विषयमा भने कुनै प्रतिक्रिया दिएको छैन। जर्मनीले दोस्रो विश्वयुद्धका बेला पोल्यान्डबाट लुटेका कला संस्कृति एवं बैंक सम्पत्तिहरू फिर्ता गरेको देखिएको छैन। आफूले पठाएको कूटनीतिक नोटको जवाफ पनि नदिएको भन्दै पोल्यान्डले यस विषयमा अन्तर्राष्ट्रिय स्तरमा छलफल सुरु गर्न चाहेको छ। अब खेल खबर। काठमाडौँमा चलिरहेको 19 वर्ष मुनिको पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा कर्णाली प्रदेशलाई 5 विकेटले हराउँदै सुदूरपश्चिम प्रदेशले विजयी सुरुवात गरेको छ। कीर्तिपुरमा रहेको त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न खेलमा कर्णालीले दिएको 128 रनको लक्ष्य सुदूरपश्चिमले 26 ओभर 2 बलमा 5 विकेट गुमाउँदै भेट्टायो। यसअघि पहिले ब्याटिङ गरेको कर्णालीले 32 ओभर 3 बलको खेल खेल्दा सबै विकेट गुमाएर 127 रन मात्रै जोड्न सक्यो। आजै भएको अर्को खेलमा प्रदेश नम्बर 1 ले गण्डकी प्रदेशमाथि 21 रनको जित निकालेको छ। प्रदेश 1 ले दिएको 184 रनको लक्ष्य पछ्याएको गण्डकीले 45 ओभर 3 बलको खेल खेल्दा सबै विकेट गुमाएर 162 रन बनाउन सक्यो। यसअघि मूलपानी मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको प्रदेश नम्बर 1 ले निर्धारित 50 ओभर सकिन 2 बल बाँकी रहँदा सबै विकेट गुमाएर 183 रन जोडेको थियो। प्रतियोगितामा भोलि पनि 2वटा खेल हुँदैछन्। कीर्तिपुरमा रहेको त्रिभुवन विश्वविद्यालयको मैदानमा बागमती प्रदेश र प्रदेश नम्बर 1 तथा मूलपानी मैदानमा लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशबीच प्रतिस्पर्धा हुनेछ। र फिफा विश्वकप फुटबल अन्तर्गत आज भएको पहिलो खेलमा स्विजरल्याण्डले क्यामरूनलाई हराएको छ। कतारको अल जनूब मैदानमा भएको खेलमा स्विजरल्याण्डले क्यामरूनलाई 1-0 गोलले हरायो। उसका लागि ब्रिल एम्बोलेले गोल गरे। उनले 48औं मिनेटमा गोल गरेका हुन्। आजको जितसँगै समूह जीमा 3 अङ्क जोडेर स्विजरल्याण्ड शीर्ष स्थानमा पुगेको छ। यस्तै आजको अर्को खेलमा समूह एजको उरुग्वे र दक्षिण कोरिया बीच अहिले खेल भइरहेको छ। खेलको 87औं मिनेट चलिरहँदा दुवै टोलीले गोल गर्न सकेका छैनन्। उरुग्वे र दक्षिण कोरिया दुवैले
गोलका केही उत्कृष्ट मौका पाए पनि अहिलेसम्म गोल गर्न सकेका छैनन्। विश्वकप फुटबल अन्तर्गत नै आजै हुने तेस्रो खेलमा पोर्चुगल र घाना खेल्दैछन्। समूह एचको पोर्चुगल र घाना बीचको खेल अहिले राति 9:15 बजे सुरु हुनेछ। यस्तै आजै राति 1:15 बजे ब्राजिल र सर्बिया खेल्दैछन्। समूह जीमा रहेको ब्राजिल र सर्बियाको खेल निकै रोमाञ्चक हुने अनुमान गरिएको छ। सन् 1930 देखि सुरु भएको विश्वकपमा अहिलेसम्म 8 वटा देशले मात्रै उपाधि जितेका छन्, जसमा सबैभन्दा सफल टोली ब्राजिल हो। ब्राजिलले अहिलेसम्म 5 पटक उपाधि जितेको छ। इटली र जर्मनीले 4-4 पटक, अर्जेन्टिना, फ्रान्स र उरुग्वेले 2-2 पटक तथा इङ्ल्यान्ड र स्पेनले अहिलेसम्म 1-1 पटक विश्वकपको उपाधि जितेका छन्। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। प्रतिनिधि सभाको 165 मध्ये 92 ठाउँको नतिजा सार्वजनिक। कांग्रेसले 30, एमाले 20, माओवादी 9 तथा एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टी 7-7 ठाउँमा विजयी। प्रतिनिधि सभा अन्तर्गत 3 वटा निर्वाचन क्षेत्रमा मतगणना सुरु हुन बाँकी। प्रत्यक्षतर्फ अहिलेसम्म 5 जना मात्रै महिला विजयी। एमाले अध्यक्ष ओलीद्वारा प्रचण्डलाई फोन गरेर बधाई। सहकार्यबारे छलफल, सहकार्य गर्न तयार रहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको जवाफ। मलेसियाका विपक्षी नेता अनवरद्वारा प्रधानमन्त्रीका रूपमा शपथ ग्रहण। बहुमत नपाएका अनवरले गर्ने गठबन्धन भने अनिश्चित। र विश्वकप फुटबलको आजको पहिलो खेलमा स्विजरल्याण्डले क्यामरूनलाई हरायो। दक्षिण कोरिया र उरुग्वे बीचको खेल चल्दै पोर्चुगल र घाना तथा ब्राजिल र सर्बियाको खेल पनि आजै। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सरोज थापासँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। चुनावी अपडेट बिहान 5 बजेदेखि बेलुका 11 बजेसम्म हरेक घण्टा तपाईले उज्यालो रेडियो नेटवर्कमा सुन्न सक्नुहुनेछ। उज्यालो online.com र उज्यालोको मोबाइल एप्लिकेशनमा 24 घण्टा नै चुनावी अपडेट भइरहेको छ। अर्को चुनावी अपडेट लिएर अहिले 9 बजे फेरि उपस्थित हुनेछौं। नमस्कार।